صبامخ مود चलचित्र आदि पुरुषको सीता भारतको भन्ने संवादले जुन विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित संवाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्योल छाएको छ क्युएफएक्स सिनेमा लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन् चलचित्र आदि पुरुषको कुरा मात्र होइन यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ कहिले सीता उताको भनेको छ कहिले कालापानी लिम्पियाधुरा हाम्रो छ कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थ्यो बालनले बोले सही गरे पराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिन पर्छ नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन् सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखेको जस्तो प्रतिक्रिया देख्नु स्वाभाविक हो नेपालको लुम्बिनी र कपिलवस्तु समेत गाभेर भारतले बनाएको अखण्ड भारतको नक्सा खारेज गराउने प्रतिबद्धता बजेटमा छैन नेपालीलाई भुटानी छडाथी बनाएर बेच्ने भ्रष्टचारीहरूलाई बचाउनको लागि एक सय बिसना कालकोटारीहरूले टुपीदेखि पैँतालासम्मको बल लाएर भ्रष्टाचारी उम्काउने तपाईँको चाहिँ नि षड्यन्त्र गरिराखेका छन् कतिसम्म उनीहरूको तर्क आएछ भने गृहमन्त्रीले प्रहरीलाई चाहिँ अपाएकमा सर्व गरे कारणले प्रहरीले यो झुटो मुद्दा चाहिँ लागेको हो भनेर यस किसिमले दिनलाई रात बनाउने जुन षड्यन्त्र भइरहेको छ यो नेपाली जनताले मात्र हेरेका छैनन् यसभन्दा पहिलेका ठुला ठुला भ्रष्टाचारहरूलाई यो देशको सरकारले यसै गरी छाम्छुम पार्ने र भ्रष्टाचारीहरूलाई पैसाकै लागि उम्गाउनको लागि जुन कालकोटेहरूले जुन खालको षड्यन्त्र गरिरहेका छन् दुस्हस गरिरहेका छन् यसमा दुधको दुध पानी पानी होस् प्रधानमन्त्रीज्यू नेपाल सरकारका मन्त्रीज्यूहरू मेरा पार्टीका नेता लगायत मेरा संसदीय दलका नेता तथा प्रमुख सचेतकज्यूलाई समेत म जानकारी गराउन चाहन्छु यस्तै अवस्था चलिरहने हो भने संसदमा हाम्रो उपस्थितिको कुनै औचित्य छैन भोटिङको दिन बोलाउँदा हुन्छ यो बजेटमा नेता मन्त्री र शक्तिशालीहरूको पहुँच स्पष्ट रूपमा प्रतिबिम्बित भएको छ भन्ने कुरा यहाँ मन्त्रीहरू मन्त्रीज्यूहरूले होला कतिपय क्षेत्रहरूलाई बजेट विनियोजनमा रित्तै बनाइएको छ नेपाल भगवान् गौतम बुद्धको जन्मस्थल नेपाल सरकारले पर्यटन दशक भनेर चाहिँ घोषणा गरेको छ तर नेपाल भ्रमणमा आउने बुद्धिस्ट जुन भिक्षु भिच्छुडीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो नेपालकै एयरपोर्टमा अपमानजनक व्यवहार बेहोर्नु परेको गुनासो उहाँहरूले गर्नुभएको छ त्यस कारणले म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि एयरपोर्टमा भिक्षु भिछुडीहरूको लागि फास्ट ट्र्याकको व्यवस्था गरियोस् जुन धेरै बौद्ध मार्गी देशहरूमा त्यो व्यवस्था छ नेपालमा पनि त्यो व्यवस्था गरियोस् भनेर म नेपाल सरकारसँग माग गर्न चाहन्छु धन्यवाद सभामुख महोदय आजको कान्तिपुर दैनिकमा मुख्य समाचार शीर्षकमा समाचार प्रकाशित भयो बजेटमा कमा र फुलस्त पनि संशोधन हुँदैन फगत कर्मकाण्ड पुरा गर्न महिनाभर चल्छ संसद बहस यस्तो संसदलाई चारैतिरबाट आलोचना भइरहेको छ हामी सचेत हुनु जरुरी छ देश र जनताको हितका लागि सांसदहरूले छलफलमा राख्नुभएको सुझाव अनुसार बजेट परिमार्जन गर्न सत्तापक्ष तयार हुनुपर्छ प्रधानमन्त्री तयार हुनुपर्छ अर्थमन्त्री तयार हुनुपर्छ र सम्बन्धित मन्त्रालयका मन्त्रीहरू तयार हुनु जरुरी छ बहस बहसको औचित्य पुष्टि गर्न तयार हुनु, हुनु, हुनु जरुरी छ सभामुख महोदय म आफ्नो भूमि भौतिक उद्योग मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु र नेपालमा भएका सहकारी पीडित एक हौँ निक्षेपको सावा ब्याज अविलम्ब फिर्ता गराउन लडौँ नारा दुई नारा राखी दुई सतादेखि सहकारी पीडितहरू माइतीघर मण्डलामा धर्नामा छन् सडचालिस सालदेखि सत्तरी सालसम्म खराब सहकारी संस्थाबारे गठन गरिएका साठ कार्यदलको सुझाव सरकारबाट कार्यान्वयन भएन दुई हजार असी वैशाख छब्बिस गते आठौँ कार्यदल गठन गरियो के यो कार्यदलले जनताको साठी अर्ब बचत फिर्ता गराउलान् सरकारले खराब सहकारी संस्था र मित्र ब्याजीहरूलाई ठगी धन्डा चलाउन छुट दिएको हुँदा यसको सम्पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्छ मितर ब्याजी र सहकारी संस्थाका खराब सञ्चालक सञ्चालकहरूको सम्पत्ति जफत गरी पीडितहरूलाई राहत दिनुपर्दछ केही पीडितहरूले आफ्नो सावा ब्याज फिर्ता पाउन अदालत पुग्दा समेत न्याय नपाएको गुनासो गर्दैछन् खराब सहकारीका सञ्चालकहरूलाई सरकार र अदालतबाट संरक्षण हुँदा पीडितहरूको बचत फिर्ता नभएको त होइन एक पूर्व सचिवले केही खराब सञ्चालकहरूको कारण सहकारी संस्थामा राखिएको जनताको अरौँ रुपियाँ डुबेको र एक सहकारी सञ्चालकले छ अर्ब रुपियाँ भारत लगेको तर सरकारबाट कुनै कारवाही नभएको बताए खराब सहकारीका सञ्चालकहरूसँग दुई तिनवटा पासपोर्ट भएको पनि बताइन्छ प्रहरीभन्दा अपराधी दुई पाइला अगाडि हुन्छ र यसबारे गृहमन्त्रीज्यूले पनि ध्यान दिनुपर्छ कतिपय देशमा प्रहरीको खोजीमा रहेका व्यक्तिहरू राष्ट्रपति र रा प्रधानमन्त्री निवासमा लुकेका हुन्थे नेपालमा के छ दुई हजार पच्चिस सालमा सहकारी पीडितहरूले भक्तपुरको नवदुर्गा बहुमुखी सहकारी संस्थाका भ्रष्ट सञ्चालकहरूलाई उल्टो टोपी लगाएर सहर घुमाएर सजाय दिएका थिए जनस्तरबाट देशैभरि सजाय दिनुपर्ने यस्तो स्थिति उत्पन्न हुन नदिन खराब सहकारी संस्थामा सरकारले हस्तक्षेप गर्नु जरुरी छ त्यस्तो सहकारी संस्थालाई अनुमति दिने सरकारका अधिकारीहरूको घर जग्गा जफत गरी सहकारी पीडितहरूको बचत फिर्ता गराउनुपर्छ सहकारी संस्थाको कार्यक्षेत्र स्थानीय तह वा वडामा मात्र सीमित गर्नु जरुरी छ सहकारी संस्थालाई सम्बन्धित समुदायमा आधारित बनाई सञ्चालन गराउनु जरुरी छ यसको लागि सहकारी ऐन नियम संशोधन गर्नुपर्दछ सभामुख महोदय नकली भुटानी शरणार्थी बनाइएको काण्डबारे गृहमन्त्री नारायण काजी श्रेष्ठजीले राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिमा थप अनुसन्धान हुँदै गर्दा केही तर्सिएका पनि छन् आफू पर्ने हो कि भनेर सँगसकित भएको सुन्छु भन्नुभयो आरोपीहरूले नक्कली भुटानी शरणार्थी काण्डबारे अदालतमा देशका कार्यकारी प्रमुखहरू नै संलग्न भएको बयान दिएको एक वकिलले बताएका छन् गृहमन्त्रीले सशङ्कित भएकाहरू भन्नुभएकाहरू को को हुन् के कार्यकारी प्रमुखहरू नै हुन् संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ गृहमन्त्रीले संसदीय समितिमा अस्पष्ट विषय राख्नु उचित होइन सभामुख महोडे नेपालको लुम्बिनी र कपिल वस्तु समेत गाभेर भारतले बनाएको अखण्ड भारतको नक्सा खारेज गराउने प्रतिबद्धता बजेटमा छैन नापी टोली पठाएर कमैया कमलरी हली गोठालो लगायत जोत्नेलाई जग्गा वितरण गर्ने प्रतिबद्धता बजेटमा छैन गुठी जग्गा रैतानीमा परिणत गराई जोत्ने किसानलाई दिने प्रतिबद्धता छैन देशको सन्तुलित विकासको लागि नागरिकलाई सम्बन्धित जिल्लामा मात्र घर जग्गा खरिद बिक्री गर्न पाउने गरी प्रतिबद्धता गर्नुपर्ने त्यो पनि छैन पुर्खेली जग्गा नामसारी गर्दा समेत पुँजीगत कर लिने अन्याय अत्याचार हटाउने यो प्रतिबद्धता छैन एक्काइस सालको नापी अनुसार सरकारी जग्गा गुत्थी जग्गा कमल पोखरी व्यक्तिको नाममा दर्ता भएकोलाई पुनः सार्वजनिक गर्ने र त्यस्ता अधिकारीहरूलाई कारवाही गर्ने प्रतिबद्धता छैन सभामुख मोदय राष्ट्रियकरण गर्नुको विकल्प छैन यो उद्योगको बारे कुरा करा कुरा गर्ने हो भने सम, नेपालीको सम्पत्ति सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बलाउ बनाउनुको विकल्प छैन किन भन्दाखेरि विश्व ब्याङ्कले नेपालको दस खर्ब बराबरको निर्यात गर्ने क्षम क्षमता भएको बताएको धेरै हो दुई खर्ब पनि निर्यात भइ भइरहेको छैन के निर्यात गर्न नसकेका सम्बन्धित मन्त्री र अधिकारीहरूलाई कारवाही हुँदैन निजी क्षेत्रबाट आयकर चौहत्तर करोड नब्बे लाख मात्र उठेको उल्लेख छ यसको अर्थ ठुला उद्योगिक व्यापारीबाट कर चुहाट भयो यसबारे अर्थमन्त्री र उद्योग मन्त्रीलाई जिम्मेवार बनाउनु पर्दछ र दुई हजार त्रिहत्तर चौहत्तरको बजेट वक्तव्यमा काठमाडौँ उपत्यकामा प्रदूषण फैलाउने औद्योगिक क्षेत्रहरू हटाउने प्रतिबद्धता गरिएको तर अहिले ती उद्योगहरूलाई थप बजेट राखेर बिजुलीदेखि अन्य मर्मत गरिदिने भनेर यो थप प्रदूषण बनाउने जुन बजेट छ त्यसलाई हटाउनुपर्छ ठुला उद्योगीहरूमाहरू राज्यको स्वामित्वमा मात्र सञ्चालन गर्न पाउनु पर्दछ खानी तथा खानीजन्य उद्योगहरू प्रवर्धनको नाममा चुरे दोहन गर्न लगाउने अधिकारीहरूलाई कारवाही हुनुपर्छ नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सन चुलो नेपालभित्रै उत्पादन गर्ने प्रतिबद्धता बजेटमा छैन पेट पेट्रोलियम पदार्थ लगायत प्रतिस्थापन गरी जलविद्युत उत्पादनमा पर्याप्त विद्युत बिजुली निकाल्ने पनि प्रतिबद्धता छैन सैनिक सामग्री उत्पादनमा पर्याप्त बजेट राखिएको छैन र कम्पनीको चुनावमा बहुमत प्राप्त पदाधिकारीहरू विरुद्ध आर्थिक लोभमा परेर विवाद खडा गर्ने कम्पनी रजिस्टारको कार्यालयका रजिस्टार र अधिकारीहरूलाई कारवाही गर्ने प्रतिबद्धता छैन उपभोक्ता हक हित संरक्षणमा ध्यान दिइएको छैन आर्थिक कुटनीति मार्फत नेपालको उद्योग वाणिज्य र आपूर्तिलाई प्रवर्धन गर्ने प्रतिबद्धता छैन अन्तर्राष्ट्रिय कानुन अनुसार भारत भएर समुद्रसम्म पुग्ने पार्वन अधिकार लिने पनि प्रतिबद्धता छैन र विपद जोखिम न्यूनीकरण संरचना निर्माण गर्न नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक अनुदान दिने बन्दोबस्त छैन देशको समथर भूभागमा सडक र पहाड हिमालमा रज्जु मार्ग बनाउने प्रतिबद्धता पनि छैन र प्रदेशसहित खुल्ने गाडीको इम्बोस नम्बर प्लेट नेपाली देवनागरिकमा लेखाउने प्रतिबद्धता पनि छैन धन्यवाद जेठ पन्ध्र गतेदेखि हामी बजेटमा छलफल गर्दैछौँ अझै पन्ध्र बिस पन्ध्र सोह्र दिन सायद हाम्रो छलफल जारी रहन्छ अब यस हिसाबले हेर्दा एक महिना हामी यो बजेटमाथिको छलफलमा केन्द्रित हुन्छौँ तर यसमा कमा र फुल स्टप पनि चेन्ज हुँदैन निजा कार्यक्रममा जस्तै गरी भन्ने कुरा छ यो हाम्रो परम्परा र अभ्यासको रूपमा चल्दै आएको छ हाम्रो संवैधानिक व्यवस्था कानुनी व्यवस्थाले हामीलाई कतै पनि यसमा परिमार्जन गर्नको लागि छेकेको छैन तर हाम्रो अभ्यासका कुराले गर्दा हामीलाई यो नित कार्यक्रम र बजेटमाथि संशोधन परिमार्जन गर्ने अभ्यास छैन भनेर हामी महिनौसम्म बहस गर्छौँ छलफल गर्छौँ तर यो जस्ताको तस्तै पारित गर्छौँ भने जुन दिन प्रस्तुत भयो त्यही दिन पारित गरे भइगुने यो महिनौसम्मको बहस किन चलाउने भन्ने प्रश्न संसदमा पनि उठेको छ चा, चारैतिर बाहिर पनि उठेको छ त्यसले गर्दा यसलाई आवश्यक परिमार्जन गर्न जरुरी छ म यहाँ निवेदन गर्न चाहन्छु हाम्रो संसदीय अभ्यास भनेको भारत र बेलायतको मोडलको अभ्यास होइन हाम्रो त्योभन्दा भिन्न प्रकृतिको अभ्यास हामी संसदीय अभ्यास गरिराखेका छौँ त्यसले गर्दाखेरि यहाँ बेलायत र भारतकै जस्तो नीति तथा कार्यक्रम र बजेटमा चाहिँ त्यसैलाई चाहिँ अवलम्बन गर्नुपर्छ त्यसैलाई पछ्याउनुपर्छ भन्ने जरुरी छैन यहाँ संसदमा प्रस्ताव पनि आएको छ नीति तथा कार्यक्रम फागुनमा प्रस्तुत होस् र फागुनमा पास होस् र त्यसपछि गएर बजेट चैतमा या बैशाखको सुरुमा पेस गरेर त्यसपछि बजेट लाई पनि नीति तथा कार्यक्रममा पनि र बजेटलाई पनि यो विनियोजन बी विधेयककै रूपमा आउने भएको हुनाले यो अर्थ विधेयक नै हो र यसलाई अर्थ समितिमा पठाएर यसमा आवश्यक परिमार्जन गरेर जाँदा कुनै पनि नोक्सान हुँदैन हाम्रो कानुनी व्यवस्थाले र हाम्रो संवैधानिक व्यवस्थाले पनि यो यसमा परिमार्जन गर्दैमा सरकारको अस्तित्वमाथि सङ्कट सिर्जना हुन्छ भन्ने कुरा छैन हामीले यसलाई परिमार्जन गर्न जरुरी छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु हामी महिनौ छलफल चलाएर हामी यसमा कुनै पनि संशोधन नगर्ने तर वर्षभरि हामी यो रकमान्तरण पनि गरिराख्ने करका दरहरू हेरफेर पनि गरिराख्ने यो अभ्यास जुन हामीले चलाएका छौँ यसमा अब परिवर्तन आवश्यक छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु अब यो बजेट विनियोजन गर्दा सर्वप्रथम त हामीले हरेक मन्त्रालयको आफ्ना कार्यान्वयन इकाइहरू हुन्छन् ती कार्यान्वयन इकाइहरूले यो बजेट सम्बन्धी छलफलको कार्यक्रम बैठकहरूको कार्यक्रम आयोजना गर्नु पर्यो त्यसमा सांसदहरू प्रदेशका सांसदहरू पालिकाका प्रमुख उपप्रमुखहरूलाई राखेर रा, बजेट सम्बन्धी छलफल चलाउने अभ्यासको सुरुवात गरौँ र त्यहाँबाट आएका बजेटहरू जति छन् त्यसलाई प्राथमिकीकरण गर्दै त्यसमा डिपिआर तयार पारेर डिपिआर भएका योजनाहरूलाई मात्रै बजेटमा राख्ने व्यवस्था अब सुरु सुरु गर्न जरुरी छ भन्ने कुरा म ठान्छु यो अब अहिले यो हचुवाका भरमा जसको शक्ति भ जस त्यसैको भक्ति भने जस्तो यो लिग्लिक कोटे दौड यो बजेटको लिग्लिक कोटे दौडमा छौँ हामी र यो दौडलाई अन्त्य गर्न जरुरी छ अब र अब डिपिआर नभएका र यो बैठकबाट यो विका यो बजेट निर्माणका जुन बैठक छन् त्यो बैठकबाट पारित नभएको योजनाहरू बजेटमा राख्ने अभ्यासले हामीलाई कतै पनि पुर्याउँदैन भन्ने मेरो आग्रह छ र यो एक अर्ब लाग्ने योजनामा दस लाख रुपियाँ बजेट विनियोजन गरेको छ यसले अब कतातिर के काम हुने हो जहाँ आवश्यकता छ त्यहाँ बजेट छैन शक्ति र पहुँचका भरमा अनावश्यक ठाउँमा बजेट खन्याइएको छ यस्तो विनियोजनमाथि के छलफलमा भाग लिने हो यो काठमाडौँबाट नौ विषय हुँदै बाह्र बिसे जाने सडक भने जस्ता चाहिँ के छ भने कार्यक्रमहरू परेका छन् अब यो सम्बन्धित ठाउँको स्थान र नामसम्म थाहा नभएका मानिसहरूले यो बतासे योजना पनि हालेको देखिन्छ र त्यो अवस्थालाई अब हामीले परिवर्तन गर्न जरुरी छ अब मेरै क्षेत्रको कुरा गर्ने हो भने यो सडक र खानेपानीमा अलिअलि बजेट हालेको देखिन्छ अब त्यसपछि गएर त्यसका लागि भौतिक मन्त्रीजीलाई धन्यवाद छ खानेपानी मन्त्रालयलाई पनि धन्यवाद छ र अब यो सिँचाइ कृषि वन खेलकुद पर्यटनका क्षेत्रमा बजेट शून्य छ यो कहीँ बेसकरी छ कहीँ छँदै छैन म पनि सत्तारूढ दलकै सांसद हुँ तर पनि यो विभेद किन हुँदैछ मैले बुझाएको छैन अब गठबन्धनभित्रै पनि पार्टीगत पार्टीभित्र पनि गुट गुटगत गुटभित्र पनि उपगुटगत अब यो विभेदले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा पनि म यहाँ प्रश्न उठाउन चाहन्छु चा। यस्तो अभ्यासले हाम्रो सरकारको उद्देश्यको लागि मात्रपट्टि होइन ओह्रालो लाग्नलाई चाहिँ उत्प्रेरित गर्छ चा। भन्ने मलाई लाग्छ अब नेपाली भाषामा दुईवटा चल्तीका उखान छन् यो अति सर्वत्र वर्जयते संस्कृतमा छ यो अतिले खति निम्ति आउँछ भन्ने यो अहिलेको बनि बजेट विनियोजन गर्दा म मन्त्रीजीहरूलाई यो कुरा सम्झाउन चाहन्छु यो मन्त्री भनेको चाहिँ उच्च ओहदाको मान्छे हो र उहाँहरूले गर्ने हरेक कार्यहरू पुष्टि गर्ने आधार पर्याप्त हुनुपर्छ भन्ने मेरो निवेदन छ र बजेटका सैद्धान्तिक पक्षहरूमा धेरै कुराहरू राम्रा पनि आएका छन् तर त्यसैका लागि एउटा गठबन्धन तोडेर अर्को गठबन्धनभित्र हामी छिरेका थियौँ यसमा तपाईँहरूको भूमिका हुनु पर्दैन काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हुनमा हाम्रो पनि त भूमिका होला नि तर पार्टी जोग पा, पार्टी पनि जोगाउने हो भने अब यसरी काम चल्दैन एउटा सानो कुराको लागि मन्त्रालयमा मन्त्री सचिव सहसचिव अधिकृतका पहाडी कुद्दा कुद्दा संसदको जुत्ताको तलुवा खिन्छ स्वाभिमान भन्ने कतै रहँदैन तर हात लाग्यो सुन्न अब अति भयो मेरा पार्टीका नेताहरू पनि बोल्ने कि नबोल्ने म अमुक नेता मन्त्रीको जिल्ला वा क्षेत्रमा यति प्रतिशत बजेट गयो भनेर उहाँहरूको प्रतिष्ठामा आँच पुर्याउने काम गर्दिन राजधानीको नजिक भएर पनि मेरो क्षेत्र पूर्वाधारको दृष्टि धेरै पछि परेको क्षेत्र हो मेरो आफ्नै पालिकाको केन्द्र जोड्ने सडक बनेको छैन दुई प्रदेश जोड्ने दुईवटा सडक मार्गहरू बनाउनु पर्नेछ त्यसमा आवश्यक पुलहरू बनाउनु पर्नेछ गत वर्ष सत्तरी करोड बजेट रहेको ठाउँमा अहिले दस लाख बजेट विनियोजन भएको छ कसरी काम हुन्छ कमला नदी नियन्त्रणका लागि एक सय दस अर्बको डिपिआर तयार भएको छ बजेट परेको छ दुई करोड गत वर्षको काम सम्पन्न भएको छ करो छ करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ बजेट छ भुक्तानी हुँदैन सम्मान्य सभामुख महोदय म मा सभामुख मार्फत प्रधानमन्त्रीज्यू नेपाल सरकारका मन्त्रीज्यूहरू मेरा पार्टीका नेता लगायत मेरा संसदीय दलका नेता तथा प्रमुख सचेतकज्यूलाई समेत म जानकारी गराउन चाहन्छु यस्तै अवस्था चलिरहने हो भने संसदमा हाम्रो उपस्थितिको कुनै औचित्य छैन भोटिङको दिन बोलाउँदा हुन्छ पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू हुनुहुन्छ बडो योग्य मान्छे हुनुहुन्छ इमान्दार एवं कर्मठ कर्मठ हुनुहुन्छ युवा हुनुहुन्छ पचास अर्बको सञ्चित घाटामा रहेको कम्पनीलाई नाफा देखाएर थप ऋणमा जहाज किनेर अर्को काण्डको कीर्तिमान खर्च खडा गर्न दौड्दै हुनुहुन्छ यो यो सरकार सरकारले लिएको ऋण तिर्न सकेका छैन अब थप ऋण सरकारको जमानत बसेर चाहिँ ऋण लिएर चाहिँ यो चाहिँ थप जहाज किन्छु भन्ने यो चाहिँ के छ भने यस्तो किसिमको जुन कुरा आएको छ यसलाई चाहिँ यो सरकारले व्यापार गरेर खाँदैन विद्यालय महाविद्यालय चलाउन नसक्ने सरकारले व्यापार गरेर खाँदैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु